थुङसान हिँड्ने बाटो भयो भने मान्छेहरू कमै हिँड्छन् यो बाटोमा चाहिँ। डाँडामा आइपुग्यो माथि कि छैन? त्यो एउटा नाम हो, दर्शाउने हुनु पर्यो नि त। आइपुग्ने हो वहाँनिर हो। अरे यो बाटोको विषयमा यसो केही भनिदियो नि त, लु 2-4 शब्द। यता फर्केर नागरिकहरू लड्छन् भनेर यहाँ चाहिँ नि चिफ्लो हुन्छ भनेर चाहिँ यो नारियलको चाहिँ नि म्याट जस्तो बिछाएको छ। बार लगाएको छ। नेपालमा यस्तो लगायो भने आगो लगाएर यिनी नष्ट हुन्थ्यो। त्यो नेपालमा चाहिँ विकास सम्भव नहुनु भन्दा पनि नागरिक पनि त्यस्तै नेपालको सबै त्यस्तै पिछल भएर नेपाल बिग्रिन्छ। नागरिकै सभ्य छैनन् होइन। नेतालाई गाली गर, नेता त बरु ठिक छ। नेतालाई गाली गर, गाली गर्नुपर्ने चाहिँ जनता छन्। जनता पनि छन्, नेता पनि त चोरै छन्। यहाँ बस्ने ठाउँ बनाइदो रहेछ। माथि आइपुग्यो हामीहरू। यता अर्कोपट्टिबाट हामी झर्दैछौँ। यो त धुपी होइन, धुपीका बुट्टा राख्नु नि त। सल्लाह होइन धुपी चाहिँ। के को फलाम हो भुइँमा? म्याट चिप्लिन्छ भनेर। माथि चाहिँ एकदम हावा चिसो आएछ। मुनिपट्टि ठिकै थियो मौसम, माथि आएपछि अलिक चिसो चिसो भयो। बेलुका पर्दै साँझ पर्दै गएर पनि होला। बस्ने ठाउँ बनाइदिएको छ जङ्गलको बिचमा। कति आनन्द ल हेरौँ। विकास भनेको यो हो। नागरिकलाई एकदम सुख राख्न खोजेको छ। ल हेर्दै यो अब फलैचाको बारेमा 2-4 शब्द। ल यो फलैचाको बारेमा हेर्दै 2-4 कुरा। यो चाहिँ अब घुम्न आउने नागरिकहरूको लागि अब यहाँ आउँदा हामीबाट पनि सबैलाई हामी पनि बस्यौँ भनेपछि अब यहाँ त वृद्ध नागरिकहरूदेखि त सबै यहाँ नहिँडिकन खाना नपचाउने मान्छे यहाँ धेरै हुन्छन्। नेपालमा चाहिँ खाने डमलङ्ग पल्टिने त्यो सिस्टम यहाँ हुन्न। अब खाएपछि शरीरलाई तान्नको लागि पनि कामै गरेर शरीर तान्ने मात्रै हुँदैन कि एक्सर्साइज पनि गर्नुपर्छ भन्ने मानसिकता यहाँ चाहिँ जरैबाट छ बच्चैदेखि। स्कुल लेभलदेखि नै यहाँ एक्सर्साइज प्रमुख। घाँस कपास जस्तै एक्सर्साइज पनि एउटा गाँसिएको छ। त्यसले गर्दाखेरि अब यहाँ यति राम्रो बनाएको काठको हो यो। यसो खर्च पनि लाग्यो होला। अब बाटो पनि अब चिल्लै छ। यस्तो चाहिँ हुनुपर्छ नागरिकहरूको लागि। अब हामी पनि यहाँ विदेशी नागरिक हो, हाम्रो पनि ट्याक्स काटेको छ। अब हामीले पनि सेवा सुविधा लिएको छ, जहाँ पनि त्यहीँ ल्याइएको छ। ट्याक्स अब प्रत्येक महिनाको 10,000 20,000 ल्याइएकै छ। हामी फेरि निस्क्यौँ अब।
फुर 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 नगर पुतली चालपाउली जालैमा परेसी। स्कुलको छेउको भनेको कुन माहौल? यो यतातिर बे रङ लगाएको रहेछ। नेपालमा रङको बजेट खाओमा सुरु हुन्न मजाले खाएको पुरानो खनेको तर अब बँदाले खनेको हो यो सबै? नयाँ होइन कि उता जान्छ। Oh my god. Oh my god. तीनटा पहाड भइसक्यो अब योबाट झर्ने भनेको खै बाटै हुन आँटेन मार्छ यसले हिँडाएर आज। टपमा आइपुग्यो।